Today our topic is blood platelets and thrombocytes. है हामीले फर्म्ड पार्टिकल्समा चाहे फर्म्ड एलिमेन्ट्समा के पढ्यौं भने आरबीसी पढ्यौं, डब्ल्यूबीसी पढ्यौं। अब हामी फर्म्ड एलिमेन्ट्समा ब्लड प्लेटलेट्स पढ्न गइरहेको छौं। धेरै केसेसहरुमा है धेरै बुकहरुमा हामीले के पाउँछौं भने ब्लड प्लेटलेट्स और थ्रोम्बोसाइट्स है। प्लेटलेट्स र थ्रोम्बोसाइट्स भनेको एउटै कुरा हो भनेर हामीले बुकहरुमा पाउँछौं, विभिन्न केसेसहरुमा पाउँछौं। तर ब्लड प्लेटलेट्स र थ्रोम्बोसाइट्स मा फरक छ है। ब्लड प्लेटलेट्स र थ्रोम्बोसाइट्स मा फरक छ, त्यसैले मैले यहाँ लेखिदिए ब्लड प्लेटलेट्स एन्ड थ्रोम्बोसाइट्स है। त ब्लड प्लेटलेट्स मा के हुन्छ भने नि ब्लड प्लेटलेट्स मा है ब्लड प्लेटलेट्स इज अन्युक्लिएटेड, मीन्स ब्लड प्लेटलेट्स मा न्यूक्लियस हुँदैन, तर थ्रोम्बोसाइट्स मा न्यूक्लियस हुन्छ। भन्नुको अर्थ ह्युमन को केसमा लिने हो भने, मैमल को केसमा लिने हो भने ब्लड प्लेटलेट्स र थ्रोम्बोसाइट्स दुवै है रिलेटेड टर्म हो। तर अरु भर्टिब्रेटमा लिने हो भने है फिशेसमा, एम्फिबियन्समा, रेप्टाइल्समा, बर्डमा, यिनीहरुमा लिने हो भने है दैट इज थ्रोम्बोसाइट्स नट प्लेटलेट्स है। मान्छेको केसमा, मैमलको केसमा प्लेटलेट्स और थ्रोम्बोसाइट्स, तर अरुको केसमा है अरु भर्टिब्रेटको केसमा ओन्ली थ्रोम्बोसाइट्स, किनभने थ्रोम्बोसाइट्समा न्यूक्लियस हुन्छ। थ्रोम्बोसाइट्स कंटेन न्यूक्लियस है, बट प्लेटलेट्स आर अन्यूक्लिएटेड, यसमा न्यूक्लियस हुँदैन। अरु पनि धेरै फरक छन् है। प्लेटलेट्स को अगर हामीले है सेपै हेर्ने हो भने यो प्लेटलेट्स डिस्क शेप को हुन्छ, प्लेटलेट्स डिस्क शेप को हुन्छ, जबकि थ्रोम्बोसाइट स्पिन्डल शेप को हुन्छ। जस्तै प्लेटलेट्स है प्लेटलेट्सलाई जब हामी हेर्छौं तब हामीले के पाउँछौं भने यो सेन्टरमा है डार्क सब्स्टान्स चाहे डार्क प्याचेसहरु पाउँछौं हामीले है। डार्क सब्स्टान्स र डार्क प्याचेसहरु पाउँछौं हामीले है सेन्टरमा, मिडलमा है। हामी कन्फ्युज हुन्छौं के यो न्यूक्लियस त हैन है, तर यो न्यूक्लियस हैन, यो डेन्स है चाहे बेसिक साइटोप्लाज्म ग्रैन्युल्स हो, बेसिक साइटोप्लाज्म ग्रैन्युल्स हो यो है डेन्स बेसिक साइटोप्लाज्म ग्रैन्युल्स हो। हेर्दाखेरि डार्क सब्स्टान्सहरु सेन्टरमा देखा पर्छ र हामी लिटिल बिट कन्फ्युज हुन्छौं के यो न्यूक्लियस त हैन, इट इज नट अ न्यूक्लियस, इट इज डेन्स चाहे बेसिक साइटोप्लाज्म ग्रैन्युल्स। तर जब हामी थ्रोम्बोसाइट्सलाई हेर्छौं है, थ्रोम्बोसाइट्स स्पिन्डल शेप को हुन्छ, थ्रोम्बोसाइट्स स्पिन्डल शेप को हुन्छ थ्रोम्बोसाइट्स, र यसको सेन्टरमा है सोलेन हुन्छ, किनभने यहाँ न्यूक्लियस हुन्छ, यहाँनिर न्यूक्लियस हुन्छ। भन्नुको अर्थ देयर इज डिफरेन्सेस बिट्विन प्लेटलेट्स एन्ड थ्रोम्बोसाइट्स है। एकचोटी फेरि यसलाई रिकल गरौं। प्लेटलेट्स है अगर कसैले भन्यो प्लेटलेट्स और थ्रोम्बोसाइट्स, यस इट इज करेक्ट इन द फंक्शन को आधारमा प्लेटलेट्स र थ्रोम्बोसाइट्स एउटै कुरा हो है। दुवैको काम हो ब्लड लाई क्लट गर्ने है, क्लटिङ है एराइज गर्ने। फंक्शन आर द सेम, दुवैको फंक्शन सेम छ। तर प्लेटलेट्स है मैमल को केसमा युज हुन्छ, थ्रोम्बोसाइट्स पनि मैमल को केसमा युज हुन्छ। तर थ्रोम्बोसाइट्स है खास गरी अरु भर्टिब्रेट्समा, फिशेस, एम्फिबियन्स, रेप्टाइल्स, बर्ड्सहरुमा प्लेटलेट्स युज हुँदैन, दैट इज थ्रोम्बोसाइट्स
है, किनभने प्लेटिलेट्समा न्यूक्लियस हुँदैन है, थ्रोम्बोसाइट्समा न्यूक्लियस हुन्छ। प्लेटिलेट्स डिस्क शेपको स्ट्रक्चरको हुन्छ, थ्रोम्बोसाइट्स है स्पिन्डल शेपको स्ट्रक्चरको हुन्छ है। र अरु पनि कुराहरू छन् है। यसको साइज, प्लेटिलेटको साइज जेनरली 2 देखि 3 चाहे 4 माइक्रोमिटरको हुन्छ भने थ्रोम्बोसाइट्स लार्जर हुन्छ, 7 देखि 15 माइक्रोमिटरको हुन्छ है। साइजको कुरा गर्ने हो भने यो 7 देखि 15 माइक्रोमिटरको हुन्छ है। अर्को कुरा है, प्लेटिलेट्स को ओरिजिन है, प्लेटिलेट्स को ओरिजिन मेगा कार्योसाइट्सबाट हुन्छ भने थ्रोम्बोसाइट्स को ओरिजिन हेमेटोपोइटिक स्टेम सेलबाट हुन्छ है। त देयर आर लट अफ डिफरेंसेस बिट्विन प्लेटिलेट्स एंड thrombocytes, so we cannot write platelets or thrombocyte. According to function we can write platelets or thrombocyte because both have same function, that is to clot the blood. Now come to us the topic. Platelets are small, platelets are small or nucleus नभएको cytoplasmic fragments. Cytoplasm को fragments means it is a fragments, not a full cell, but thrombocytes is a true cell है। फेरि एउटा डिफरेन्सेस आयो है, प्लेटिलेट्स है फुल सेल हैन, इट इज अ फ्रेगमेंट्स, बट थ्रोम्बोसाइट्स इज अ टिपिकली है फुल सेल। त प्लेटिलेट्स आर स्मॉल और न्यूक्लिएटेड साइटोप्लाज्मिक फ्रेगमेंट्स जुन डिराइभ भएको छ मेगा कार्योसाइट्स है इन द बोन मैरो। व्हाट इज मेगा कार्योसाइट्स देन? Megakaryocytes are large bone marrow cell. Megakaryocytes are large bone marrow cell जसले प्रोड्युस गर्छ प्लेटिलेट्सलाई। मेगाकार्योसाइट्स ले है जुन बोन मैरो सेल है, बोन मैरो को ठुलो सेल हो मेगाकार्योसाइट्स, त्यसले प्लेटिलेट्स प्रोड्युस गर्छ। कसरी त? बाइ फ्रेगमेन्टिङ देयर साइटोप्लाज्म। तिनीहरुको साइटोप्लाज्म को फ्रेगमेंट्स बाट है के डेभलप हुन्छ त प्लेटिलेट्स डेभलप हुन्छ। र है मेगाकार्योसाइट्स लाई कंट्रोल गर्ने चाहे रेगुलेसन गर्ने है त्यसलाई भनिन्छ थ्रोम्बोपोएटिन। मेगाकार्योसाइट्स लाई कंट्रोल गर्छ चाहे रेगुलेट गर्छ कसले भने थ्रोम्बोपोएटिनले। थ्रोम्बोपोएटिन जुन लिभर र किडनीले प्रोड्युस गर्छ। लिभर मेजर हो र किडनी माइनर हो। मेनली लिभरले प्रोड्युस गर्छ एन्ड लिटिल बिट किडनीले पनि प्रोड्युस गर्छ थ्रोम्बोपोएटिन है। यो थ्रोम्बोपोएटिनले मेगाकार्योसाइट्सलाई कंट्रोल गर्छ, रेगुलेट गर्छ है, जसको कारणले गर्दाखेरि प्लेटिलेट्स प्रोड्युस हुन्छ है। र यो मेगाकार्योसाइट्स बोन मैरो सेलमा पाइन्छ, बोन मैरोमा पाइन्छ। बोन मैरो को लार्ज सेल हो है मेगाकार्योसाइट्स, जसको साइटोप्लाज्मिक फ्रेगमेंट्सबाट प्लेटिलेट्स को फर्मेसन हुन्छ। अब प्लेटिलेट्स को साइज को बारेमा, प्लेटिलेट्स को साइज 2 देखि 4 माइक्रोमीटर को हुन्छ है। काउन्ट 1,50,000 देखि लिएर 4,50,000 पर माइक्रोलिटर अफ ब्लड है। ध्यान दिने, माइक्रोलिटर अफ ब्लड है। यसको लाइफ स्पैन है अबाउट अ वीक चाहे 7 to 10 days। ल हामीले पढ्यौ है फाउन्ड एलिमेन्ट्स, सबैभन्दा सानो फाउन्ड एलिमेन्ट्स भनेर प्लेटिलेट्सलाई चिनिन्छ। स्मलेस्ट फाउन्ड एलिमेन्ट्स इन ब्लड इज है प्लेटिलेट्स र यो डिस्ट्रॉयड हुन्छ मेनली स्प्लिनमा है एन्ड डिस्ट्रॉयड मेनली बाइ स्प्लिन। अब सेपको चर्चा गर्ने हो भने, प्लेटिलेट्सको सेपको चर्चा गर्ने हो भने
सेप है इनएक्टिभ स्टेजमा र एक्टिभ स्टेजमा फरक हुन्छ। इनएक्टिभ स्टेज भनेको रेस्टिङ स्टेज, यो स्टेजमा डिस्क सेप चाहे प्लेट लाइक हुन्छ। तर है आफ्टर एक्टिभेसन, एक्टिभेटेड भइसकेपछि यो इरेगुलर चाहे स्टार सेप हुन्छ है। आफ्टर एक्टिभेसन भनेको के हो त, कतिखेर है प्लेटलेट्स एक्टिभेट हुन्छ त जब ब्लड भेसल इन्ज्योर्ड हुन्छ। जब ब्लड भेसल इन्ज्योर्ड हुन्छ है, हामीलाई चोटपटक लाग्यो भने नै रगत है बग्ने हो, ब्लिडिङ स्टार्ट हुने हो। त जब ब्लड भेसल है इन्ज्योर्ड हुन्छ तब प्लेटलेट्स एक्टिभेट हुन्छ है। त आफ्टर एक्टिभेसन है त्यो टाइममा यो इरेगुलर स्टार सेपको हुन्छ, जसले डेभलप गर्छ स्पाइकी प्रोजेक्सन है, जसको कारणले गर्दाखेरि यो स्टिकी भइहाल्छ र लार्ज भइहाल्छ, इनलार्ज भइहाल्छ। स्टिकी एन्ड इनलार्ज भइहाल्छ। यसलाई हामी स्पाइकी प्रोजेक्सन, स्पाइकी सिडोपोडिया भनेर पनि भन्छौं। स्पाइकी सिडोपोडिया। त आफ्टर एक्टिभेसन इरेगुलर स्टार सेप है, दैट इज स्पाइकी सिडोपोडिया। प्लेटलेट्स लो भयो भन्नेको अर्थ है थ्रोम्बोसाइटोपेनिया भन्दा बढी भयो पर माइक्रोलिटर ब्लडमा भने थ्रोम्बोसाइटोसिस है, र 20,000 भन्दा बिलो भयो भने इट इज अ डेन्जर सिचुएसन है पर माइक्रोलिटर ब्लड। अब फंक्शन ब्लड क्लॉटिंग। ब्लड क्लॉटिंग एक्चुअली व्हाट इज ब्लड क्लॉटिंग? ब्लड क्लॉटिंग एउटा नेचुरल प्रोसेस हो जसमा ब्लड थिक भइहाल्छ है, ब्लड थिक भइहाल्छ जसको कारणले गर्दाखेरि ब्लिडिङ स्टप हुन्छ है, ब्लिडिङ स्टप हुन्छ है। त प्लेटलेट्स को मेन फंक्शन भनेको ब्लड क्लॉटिंग हो है। प्लेटलेट्सले सेरोटोनिन प्रोड्युस गर्छ, सेरोटोनिन हार्मोन प्रोड्युस गर्छ जसलाई भनिन्छ भासोकन्स्ट्रिक्टर। सेरोटोनिनलाई भासोकन्स्ट्रिक्टर भनिन्छ। किन भासोकन्स्ट्रिक्टर भनिन्छ भने है सेरोटोनिनले है ब्लिडिङलाई स्टप गर्छ र यसले प्रमोट गर्छ है, सेरोटोनिनले ब्लिडिङलाई स्टप गर्छ र यसले प्रमोट गर्छ है वुन्ड हिलिङलाई पनि प्रमोट गर्छ। कसरी गर्छ त, ब्लिडिङलाई स्टप गर्नु है, अर्को है वुन्ड हिलिङलाई प्रमोट गर्नु। कसरी गर्छ भने है कन्स्ट्रिक्ट गरेर, न्यारोइङ गरेर, ब्लड भेसललाई कन्स्ट्रिक्ट गरेर न्यारो गरेर है, कुन साइडमा त, जुन साइडमा ब्लड भेसल के भएको छ, इन्ज्योर्ड भएको छ है, त्यो साइडमा है ब्लड भेसललाई न्यारो गरिदिन्छ, कन्स्ट्रिक्ट गरिदिन्छ। त्यसैले सेरोटोनिनलाई भासोकन्स्ट्रिक्टर भनेर चिनिन्छ है। प्लेटलेट्स प्लग, प्लेटलेट्स प्लग भनेको के हो त, प्लेटलेट्स प्लग भनेको हुन्छ प्लेटलेट्स को एक्युमुलेसन, टेम्पोररी एक्युमुलेसन है। भन्नुको सबै प्लेटलेट्स, धेरै प्लेटलेट्सहरु एकै ठाउँमा जम्मा हुनु। जब ब्लड भेसल इन्ज्योर्ड हुन्छ है, प्लेटलेट्स को एक्युमुलेसन हुन्छ है, टेम्पोररी प्लेटलेट्स को एक्युमुलेसन हुन्छ, त्यसलाई भनिन्छ प्लेटलेट्स प्लग है। र यो प्लेटलेट्स प्लगलाई व्हाइट थ्रोम्बस भनिन्छ। व्हाइट थ्रोम्बस पनि भनिन्छ किनभने मस्टली प्लेटलेट्स हुन्छ, त्यसैले यसलाई व्हाइट थ्रोम्बस भनिन्छ है। यो प्लेटलेट्स प्लग किन एराइज हुन्छ त, यो प्लेटलेट्स प्लग किन एराइज हुन्छ भने नि जब ब्लड भेसल इन्ज्योर्ड हुन्छ है, त्यहाँनिर है त्यो ब्रेकेजलाई सिल गर्नको लागि, ब्लड भेसल इन्ज्योर्ड हुँदाखेरि त्यहाँ ब्रेकेज आउँछ र त्यो ब्रेकेजलाई सिल गर्नको लागि प्लेटलेट्स प्लग है एराइज हुन्छ। अब प्लेटलेट्सले
तीनवटा है ग्रेन्युल्स है रिलिज गर्छ है। फेरि एउटा पोइन्ट आयो प्लेटलेट्स र थ्रोम्बोसाइट को डिफरेन्सेसमा है, यसको चर्चा हामी फेरि गरौँला है। प्लेटलेट्स कन्टेन 3 मेन टाइप्स अफ ग्रेन्युल्स, अल्फा ग्रेन्युल्स, डेन्स ग्रेन्युल्स एन्ड लाइसोसोमल ग्रेन्युल्स, र यिनीहरूको मेकानिजम हामी छुट्टै गर्छौं। प्लेटलेट्स कन्टेन 3 मेन टाइप्स अफ ग्रेन्युल्स, अल्फा ग्रेन्युल्स, डेन्स ग्रेन्युल्स एन्ड लाइसोसोमल ग्रेन्युल्स है। अर्को हेमाटोपोएटिक स्टिम सेल है, हेमाटोपोएटिक स्टिम सेल भन्नुको प्लेटलेट्स को ओरिजिन मेगाकार्योसाइट्स व्हेयरएज थ्रोम्बोसाइट्स को डाइरेक्ट थ्रोम्बोसाइट डाइरेक्ट हुन्छ हेमाटोपोएटिक स्टिम सेलबाट। त यसको मतलब थ्रोम्बोसाइट्स को ओरिजिन हेमाटोपोएटिक स्टिम सेल। हेमाटोपोएटिक स्टिम सेल भनेको मल्टीपोटेन्ट स्टिम सेल हो, मल्टीपोटेन्ट स्टिम सेल बोन मैरो को, किनभने यसले सबै टाइप्स को ब्लड सेल दिन्छ। आरबीसी, डब्ल्यूबीसी, प्लेटलेट्स सबै टाइप्स को ब्लड सेल है यसले है राइज गर्छ, त्यसैले यसलाई मल्टीपोटेन्ट स्टिम सेल भनियो। त हेमाटोपोएटिक स्टिम सेल इज अ मल्टीपोटेन्ट स्टिम सेल इन bone marrow that give rise to all types of blood cell, and thrombocytes को origin है डाइरेक्ट हेमाटोपोएटिक स्टिम सेल बाट, तर यसको ओरिजिन प्लेटलेट्स को ओरिजिन मेगाकार्योसाइट्स बाट। means thrombocytes and platelets both terms are same in mammals, but in other vertebrates there are little bit differences है। फंक्शन को आधार में यू कैन राइट प्लेटलेट्स और थ्रोम्बोसाइट्स, किनभने सिमिलरिटीज हेर्ने हो भने प्लेटलेट्स र थ्रोम्बोसाइट्स को है दुवैले स्टप ब्लिडिङ, दुवैले क्लट फर्मेसन गर्छ है, दुवै एक्टिभेट हुन्छ जब ब्लड भेसल इन्ज्योर्ड हुन्छ, र दुवैले रिलिज गर्छ ग्रेन्युल्स है। सिमिलरिटीज पनि छ, whereas there are differences also है। त डिफरेन्सेस र सिमिलरिटीज लाई एकचोटी हामी रिकल गरौँ है। प्लेटलेट्स अन्यूक्लिएट whereas thrombocytes nucleate है। प्लेटलेट्स mainly used for the mammals whereas thrombocytes used for the है other vertebrates like fish, reptiles, birds, mammals है, where thrombocytes also used for the है mammals, human, but it is generally used for the other vertebrates है। अर्को कुरा है प्लेटलेट्स डिस्क शेप, थ्रोम्बोसाइट्स है स्पिन्डल शेप। प्लेटलेट्स है प्लेटलेट्स 2 देखि 4 माइक्रोमीटर इन डायमिटर, थ्रोम्बोसाइट्स 7 देखि 15 माइक्रोमीटर इन डायमीटर। प्लेटलेट्स ओरिजिन मेगाकार्योसाइट्स whereas thrombocytes को ओरिजिन हेमाटोपोएटिक स्टिम सेल है। These are the differences between platelets and thrombocytes, whereas the similarities है दुवैले ब्लड लाई ब्लिडिङ लाई स्टप गर्छ, दुवैले क्लट फर्मेसन गर्छ। अर्को कुरा है दुवै एक्टिभेट हुन्छ जब ब्लड भेसल इन्ज्योर्ड हुन्छ, र दुवैले रिलिज गर्छ ग्रेन्युल्स। त सो देयर आर डिफरेन्सेस अल्सो and there are similarities also between platelets and thrombocytes. Now clotting factors. There are 13 clotting factors, whereas factor 6 is not a distinct factors है। factor 6 जुन छ है यहाँ हेर त फ्याक्टर 1 2 3 4 5 6 छैन, 7 8 9 10 11 12 13। फ्याक्टर 6 इज नट अ डिस्टिंक्ट फैक्टर है, यो एक्टिवेटेड फर्म हो 5 को, फ्याक्टर 5 को यो एक्टिवेटेड फर्म हो, त्यसैले यो डिस्टिंक्ट फैक्टर हैन।
त्यसैले यसलाई है के गरिदिएको छ भने नो लङ्गर युज छ यो है, नट युजमा छ यो है। त्यसैले यहाँ फ्याक्टर 6 मैले हालिन है। इट इज नट अ डिस्टिंक्ट फ्याक्टर, इट इज अ एक्टिभेटेड फर्म अफ फ्याक्टर 5। फैक्टर 1 क्लॉटिंग फैक्टर में फैक्टर 1 फिब्रिनोजेन, फैक्टर 2 प्रोथ्रोम्बिन, फैक्टर 3 टिश्यू थ्रोम्बोप्लास्टिन, फैक्टर 4 कैल्शियम आयंस, फैक्टर 5 लेवाइल फैक्टर है, फैक्टर 6 भनिहाले मैले नट अ डिस्टिंक्ट फैक्टर, फैक्टर 7 स्टेबल फैक्टर, फैक्टर 8 एंटी हेमोफिलिक फैक्टर, फैक्टर 9 क्रिसमस फैक्टर, फैक्टर 10 स्टुअर्ट प्रॉवर फैक्टर, फैक्टर 11 प्लाज्मा थ्रोम्बोप्लास्टिन, फैक्टर 12 हेगमैन फैक्टर्स, whereas फैक्टर 13 at the end फिब्रिन स्टेबलाइजिंग फैक्टर्स। अब यसलाई याद गर्ने तरिका है कसरी हामी समराइज गर्न सक्छौं त यसलाई है। फुलिश पीपुल है, फुलिश पीपुल है try climbing long slopes, foolish people try climbing long slopes, after climbing start, please have fun, the foolish people try climbing long slopes, foolish people try climbing long slopes, after climbing start, please have fun है। त यसरी मैले है foolish people try climbing long slopes, after climbing start, please have fun, foolish people try climbing long slopes, after climbing start, please have fun। यसरी फर्मुलामा हाल्दिएको छु क्लटिङ फ्याक्टर जुन 13 वटा छ है। त यति छन् हाम्रो प्लेटलेट्स र थ्रोम्बोसाइट्समा है। थ्यांक यू।